मेरो भक्तपुरबाट नै सुरु भएको हो मेरो हाँसी व्यङ्ग गाई जात्रामा हँसाएर हिँड्थेँ अनि स्टेज स्टेजमा स स्कुलको कार्यक्रमहरूमा जहाँ कार्यक्रम भयो त्यहाँ चाहिँ म प्रहसन गर्ने हँसाउँथेँ बचपनदेखि नै मेरो इन्ट्रेस्ट मेरो कला क्षेत्रतिर मेरो पहिलेदेखि नै इन्ट्रेस्ट थियो त्यसपछि मैले नेपाल अधिराज्यव्यापी हाँस्य व्यङ्ग कम् कम्पिटिसनमा भाग लिने मौका पाएँ राष्ट्रिय नाचघरबाट आयोजना गरेको दुई हजार तेइस सालमा दुई हजार तेइस सालमा मैले त्यहाँ भाग लिँदा म फर्स्ट भएँ सर्वश्री टाइटल भएँ अनि पुरस्कृत पनि भएँ त्यसपछि अर्को साल चौबिस सालमा पनि मै फर्स्ट भएँ पच्चिस सालमा पनि म तिन वर्षसम्म लगातार फर्स्ट भएँ त्यहाँदेखि मेरो यात्रा सुरु भयो प्रहसनमै मसँग राष्ट्रिय नाचघरमा राजपाल थापासँग मेरो भेटघाट भएको थियो अनि उहाँले नै हामी मिलेर प्रवासन गऱ्यो भने राम्रो होला कि भन्ने हो मलाई पनि एउटा ज्वराइ चाहिएको थियो हुन्छ नि भनेर उहाँसँग सँगै बसेर मैले टुरिस्ट एन्ड गाइड ऊ चाहिँ टुरि विदेशी भएको म नेपाली गाइड भएको टुरिस्ट एन्ड गाइड भनेर दुईजना चाहिँ प्रहसनमा उत्रिएको महजोरीभन्दा त धेरै अगाडि हो नि हामी त उहाँहरू त धेरै पछि हो हामी हाम्रो जेनेरेसनभन्दा पछि नै छौ उहाँहरू त्यो बोल्न नपाउने राजनैतिक व्यङ्गहरू दिन नपाउने त्यति बेला किनभने त्यहाँ इन्टेलेक्चुअल लेभलको मान्छेहरू पनि तिनै छ राजा राजा स्वयं त्यहाँ हुने भएको हुनाले राजनैतिक व्यङ्ग चाहिँ बाहिर हुँदाखेरि मैले धेरै नै गरेका थिएँ रस रङ कार्यक्रमसम्म पनि रेडियो नेपालबाट प्रसारण हुने त्यति बेला टिभी सिभी थिएन अब प्रहरीमा प्रवेश गरिसकेपछि मैले राजनैतिकतिर व्यङ्ग हानु छड दिन पऱ्यो अनि सामाजिक कुरीति समाज में भएको घटना समाज में होने विकृति त्यस्तो लाई लिएर मैले प्रवचन बनाने गर्थे होइन त्यो यस्तो छ त्यति बेला मह जोड़ी भन्दिनै थिएन हाडा पाले मात्र थिए सबको मुख में हाडा पाल दुई जना को आदि आदि नाम काटेर हाडा पाल बनाए थे हाम्रो रसरङ कार्यक्रमदेखि लिएर स्टेज कार्यक्रमदेखि लिएर सबै ठाउँमा हामी दुईजनालाई जहाँ पनि बोलाउँथ्यो प्रहरीमा हुँदाखेरि पनि हामी बिदामा लिएर बिदा मागेर हामी कार्यक्रममा जान्थे नारायण गोपालजीसँग त एक महिनासम्म हामी टुर जा गएको थिएँ प्रत्येक जिल्लाहरूमा हामीले प्रवासनहरू देखाउँदै दे गएको थिएँ हाम्रो नाम एनाउन्स हुँदा साथै ताली आउँथ्यो हामीभन्दा हजार गुणा ताली चाहिँ नारायण गोपाल गोपालजीको अब गीत आउँदैछ भनेपछि ताली त ता बन्दै नहुने पर्दा खोलिसकेपछि नमस्कार गरेपछि बल्ल चुप लाग्थ्यो र त्यो कार्यक्रमहरू उच्च स्तरको कार्यक्रमहरू हाम्रो हुन्थ्यो अब त्यति बेलाको मान्छेहरू सबै भएको भए त अहिलेसम्म हाम्रो पनि नाम त्यत्तिकै हुन्थ्यो दोस्रो कुरो एउटा के छ भने अब टिभी मिडियाको कुराहरू अब टिभीमा हामी आइएन त्यस कारणले पनि अहिलेको जेनेरेसनले हामीलाई चिनेन हामी स्टेजमा स्टेज पनि अब थोत्रो ड्रमहरू राखेर रा बनाएको स्टेजदेखि लिएर रोयल नेपाल एकाडेमीको हलसम्म हामीले स्टेजमा गरे गर्दै आयो यस्तो थियो मदन कृष्ण नेवारी समाजमा त ऊ हिरो नै थियो गीतमा नेवारी गीतमा चाहिँ उसले बहुत राम्रो गीत गाउँथ्यो प्रत्येक स्टेजमा मदन कृष्णको गीत सुन्नलाई पनि मान्छेहरू आउँथ्यो मदन कृष्ण त्यति बेला नेवारी समाजको झन्डै झन्डै नारायण गोपाल जस्तै मन पराउने उसलाई मदन कृष्णको गीत भनेपछि त्यति मन पराउने अहिलेसम्म पनि उसले गाइरहेको गीतहरू प्रत्येक आइरहेछ नि ऊ स्टेजमा गाउँथ्यो कुनै कुनै बेलामा उसको गीतहरूको साथसाथै हाम्रो कार्यक्रमहरू पनि सँगै हुन्थ्यो हु। त्यो कार्यक्रममा राजपाल हाडाको प्रहसन हुन्थ्यो हु। अनि त्यसलाई चाहिँ यो हाम्रो कार्यक्रम देखेर हँसाउन पाए हुन्थ्यो हु। जस्तो मनमा फिलिङ भयो होला एक दिन उसले मलाई दाइ मलाई पनि यो हँसाउनु मन लाग्यो कार्यक्रममा हँसाएर गीत गाउँदा हा पहिले मान्छे हँसाउने अनि गीत गाउने कस्तो मजा होला है भने राम्रो नि ल हँसाउने पहिले चुट्का सुट्का भनेर गीत गाउनु भनेर उसले चुट्का भन्थ्यो अनि गीत गाउँथ्यो अनि त्यसपछि मलाई चाहिँ हँसाउनु मन लाग्यो ल प्रोग्राम मेरो चाहिँ सुरदी विनायकमा पनि छ एउटा के गरौँ होला सक सक भने सक्ला र तिमी सक्छौ भने गरौ नि त कला त हो नि भने मैले अनि के गरौँ त भने ल सबभन्दा सजिलो पहिले एक्टिङ पनि गर्न नपर्ने चाइनिज भाषामा नेवारी मिसाएर उसले चाहिँ एनाउन्स गर्नु कार्यक्रमको एनाउन्सर भएर बस्नु भनेको उसले म त हेर्न गइनँ अनि उसले चाहिँ त्यो कार्यक्रममा सबलाई हँसाएछ क्या अरे धेरै नै हँसायो हो होला उसलाई चाहिँ अब यो विधायमा छोड्न मन लागेन हाँस्य व्यङ्गमा उसले चाहिँ प्रहसन नै साह्रै पराए अनि त्यहाँदेखि उसले चाहिँ यो गीतभन्दा पनि हाँस्य बङ्गमा पाइलो टेकाउने मान्छे मै हो भन्छ ऊ आफैले पनि किताबमा पनि लेखेको छ अहिले पनि राम्रो छ परिवारले मैले अघि भने नि नारायण गोपालहरूसँग उहाँ के अरे किर्तिपुरमा प्रोग्राम गरेर राति फर्किएको थिएँ समय बजी खाएर त्यति बेला पैसा दिने कुरा थिएन स्टेज पनि ड्रमले राखेर ड्रममाथि पछ्याएर गर्नुपर्ने माइक पनि राम्रोसँग नसुन्ने अनि रातमा चाहिँ खेतै खेतबाट घर फर्किँदा हे ढोका खोल्न आमा हे आमा भन्छु ढोकाइ खोल्दैन अनि टोलको मान्छेहरू झ्यालबाट यसो हेर्न आए सबैले हेर्दाखेरि मलाई त लाज पनि लाए लास्टमा बुवाले चाहिँ ढोका खोलेर ठ्याक्कै झ्याल खोलेर के भन्छ सारङ्गी लिएर पार्टीमा बस्नु नि रातभर गीत बजाएर बस्नु यहाँ किन आउनु पऱ्यो भन्दाखेरि त मलाई त कसो कसो लाग्यो तर बुवाले गाली बाले गाली गरेको त मलाई केही थिएन त्यो झ्याल झ्यालको मान्छेहरू सबै टोलको मान्छेहरू हरेर हाँस्दाखेरि साह्रै लाए घरै ला ला। छिर्न मन लागेन भनेपछि अब त्यो त्यो क्षेत्रमा त्यति बेला मान्छेहरूले नाच्ने अब नाच्नु त कुरै छोडौँ नाच नाच भनेपछि नर्तकी भनिहाल्थ्यो अब यो गीत गाउने गाउने यो प्रदर्शन गर्नेमा चाहिँ त्यति साह्रो कलाकारलाई चाहिँ कला क्षेत्र भने के हो कला भनेको के हो भन्ने कुरा त्यति बेला त्यति साह्रो थाहा थिएन अनि गाई जात्रामा मुकुन्दो लाएर हँसाउने त्यो चाहिँ हाँस्छ फेरि त्यसो भएको हुनाले गाई जात्राबाट नै यहाँ भक्तपुरमा चाहिँ गाई जात्राको प्रख्यात भएको कुरा सात दिनसम्म मान्छेहरूले कमिक गरा गरे हुन्छ हँसाएको नाचहरू त्यस्तै हुन्थ्यो बडो रमाइलो हुन्छ नि सुरुदेखि नै नाचै हो नि घेन्ता भनेर त्यो हेर्न चाहिँ सबै आउँथ्यो त्यति बेलाको अर्कै स्टाइल थियो अर्कै ऊ छ अब अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ हाँस्य व्यङ्ग भनेकै राजनीतिक सेटर नै हो कि जस्तो लाग्ने कि मान्छेहरूलाई त्यो बाहेक पनि हाँस्य व्यङ्गमा एउटा चाहिँ फ्यामिलीदेखि लिएर समाजदेखि लिएर देशसम्मको लागि देशमा भइरहेको कुर्तिहरूलाई चाहिँ प्रदर्शन गर्न पायो भने अहिलेको नव नवयुवकहरूले जति देखाइरहेछ नि आफ्नो आफ्नो प्रतिभाहरू त्यो चाहिँ राम्रो छ उहाँहरूले गरेको कुरामा चाहिँ एकदमै राम्रो छन् अब नयाँ जेनेरेसन छ न्यू जेनेरेसनमा हाम्रो पालाको जस्तो जमाना नै होइन नि त्यति बेला टिभी थिएन म्याक थिएन अब अहिले टिभीदेखि लिएर अब कस्तो कस्तो अब वैज्ञानिक उसमा चाहिँ गइसकेपछि त उसमा त्यो प्रहसनहरूमा पनि चेन्ज आउने नै भयो नि तर चेन्ज आयो भन्दैमा त्यो त्यही एउटै कुरालाई लिएर एउटै व्यङ्गहरू दिने भन्दा पनि विभिन्न किसिमको अभिनयदेखि लिएर हाँस्य व्यङ्गमा हुनुपर्ने अभिनयहरू भयो त्यसमा हुनुपर्ने सामाजिक कुर्तिहरू भयो यी सबलाई मिक्स गरेर देखाउनु पायो भने अहिलेको जेनेरेसनले चाहिँ नयाँ ऊ लिएर आउला कि जस्तो मलाई लाग्छ